हेलो एन्ड नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। आज चाहिँ एक्लै मम्मी काममा जानुभयो, त्यही भएर एक्लै अब रामेन खान लागेको। डबल स्पाइसवाला 10वटा अन्डा पनि छ। अन्डा खाँदाखेरि त घाँटीमा अड्किन्छ, त्यही पनि ल म सुरु गरेको है त। पिरो त खानु सक्छु म। दुईटाको मसला हालिदिएको थिएँ, पिरो भएछ। आज चाहिँ मम्मी हुनुहुन्न र म एक्लै है काममा जानु। उहाँको सोमबारमा त छुट्टी हो, मेरो चाहिँ आज छुट्टी। आज छुट्टीको बेला अनि के गरौँ भयो। अनि हालु यो खाएको छुइनँ रामेन भनेर ठ्याक्कै याद आयो। अनि च्यालेन्ज गर्ने कोही भएको भए नि हुन्थ्यो क्या साथी। यहाँ त अडिहाल्छ यो अन्डाले। पिरो हुँदै गयो।
पिरो भयो। म मर्छु होला खाली पेटो केही खाएको छैन सिधै यो खाएको छु मर्छु होला दिउँसो पिरो पेट दुखेर अस्तितिर त यतिको पिरो भएको थिएन त ना मुटु नै पोलो हो राइट कडा दुईटा बनाएको धेरै पो हुने रहेछ अनि पिरो पनि पिरो भएको बेला त टिस्युले यसरी पुस्दा नि तातो हुने क्या पिरो हुने जान मुटु पोलो दामी पिरो मजा अन्डा धेरै भयो जस्तो छ अब यस्तो पिरो खाएको छ भरे दिउँसो बेलुकातिर मेरो पेट नदुखोस् भनेर कामना गर्नु होला कि अब कस्तो पिरो भएको न
अन्त पिरो खान्थे जस्तो लाग्थ्यो। ल मैले चाहिँ रामेन खाइसकेँ, उठेर आतो भइसक्यो होला, जिब्रो त थाहा भएन। लास्टै पिरो भयो आज चाहिँ, किन के भएर उता उता त धेरै पिरो खान्थेँ, यता आएपछि नखाएको पनि पिरो कति भइसक्यो। अब भरेतिर पेट नदुखोस् भनेर प्रार्थना गरौँ। खाली पेटमा खाएको मैले चाहिँ केही उठेँ, यस्तो 12-1 बजीतिर उठेँ होला। त्यसपछि लिएर आएर बनाएँ एक्लै, सबैजना ड्युटीमा, मेरो चाहिँ आज छुट्टी छ। नत्र मनी जान्थेँ त्यही 4 बजीदेखि 3 बजे जान्थेँ, अनि 4 बजीदेखिको सुरु अझै 2 बजेसम्म बिहानको। आज छुट्टी, त्यही भएर के गरौँ भयो। अनि ल आज चाहिँ रामेन च्यालेन्ज गर्नु पऱ्यो भनेर दिमागमा ठ्याक्कै आयो। च्यालेन्ज त होइन, खानु पऱ्यो भनेर। ल मैले चाहिँ खाइसकेँ। ल भिडियो त तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। हस् त ल।